नमस्ते, स्वागत छ यहाँ सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई किचन क्लिनिङ गरेको चाहिँ भिडियो हजुरहरूसँग सेयर गरिरहेको छु। र यो चाहिँ हेर्नुस्, यो किचन क्लिनर है, एकदमै सफा हुँदो रहेछ। यसले चाहिँ यो लगाइने, यसलाई चाहिँ हामीले अप्लाई गरेर यो टाइल्सहरूतिर है जति पनि तेल लागेको हुन्छ नि, च्यापच्यापे हुन्छ, त्यो सबैमा अप्लाई गरेर चाहिँ 15-20 मिनट चाहिँ छोडिदिनुपर्छ है। 15-20 मिनट छोडिओरि चाहिँ यसरी चाहिँ मैले चाहिँ यसरी पुस्दैछु। हेर्नुहोस् है, त्यो जुन चाहिँ क्लिनर चाहिँ मैले अप्लाई गरिओरि चाहिँ 20 मिनट बादमा चाहिँ यसरी मैले सिनिक्कै पुस्दैछु। एकदम सफा हुन्छ है। त्यो तेलहरू जति हुन्छ नि है, हाम्रो ग्यास चलाउँदाखेरि, खाना पकाउँदाखेरि ग्यासले पनि फेरि फेनले हावा फाल्दाखेरि त्यो फेनको त्यहाँ त्यत्तिकै तेलहरू जमेको हुन्छ, त्यो पनि सबै क्लिन गरिदिन्छ है यो क्लिनरले चाहिँ है। यो चाहिँ मेरो नानीले चाहिँ यो बिग बजार कि रिलायन्सबाट कहाँबाट चाहिँ लिएर आइदिएको थियो है। एकदमै राम्रो प्रोडक्ट छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। कस्तो सफा हुन्छ, तेलहरू एउटा पनि चिपचिपा नरहने। हेर्नुहोस्, मेरो किचन चाहिँ अहिले क्लिन बनाइरहेको छु। हेर्नुहोस् है, मजाले सफा भयो है। र हुन त अब डेली त हामी सक्दैनौँ है यसो गर्नु। अब फेरि 2-3 दिनमा यसरी अप्लाई गर्दै गऱ्यो भने चाहिँ तेलको च्यापच्याप चाहिँ रहँदैन है। र म चाहिँ यस्तो प्रकारले गर्छु। हेर्नुहोस् है, सबै सफा गरिसकेको छु। अनि जति पनि यो माथिको चाहिँ मैले अहिले भेट्नु नसकेर चाहिँ गरिनँ है, पछि फेरि पनि गर्छु। र टाइल्स चाहिँ एकदमै सफा भइसकेको छ। त्यो क्लिनर चाहिँ एकदमै राम्रो लाग्यो मलाई है यो प्रोडक्ट। हुन त पहिलादेखिकै चलाएको मैले है, एकदम सफा हुन्छ। हेर्नुहोस् है, टाइल्स कति क्लिन है, यस्तो टल्किने बनाइदिएको छ टाइल्स चाहिँ। देख्नुभयो, यहाँ एकदमै त्यो तेलहरू लागेको थियो टाइल्सतिर पनि, यही इन्डक्सनहरूतिर पनि है। त्यो सबै सफा हुन्छ यसले चाहिँ। हेर्नुहोस् है, यो किचन क्लिनर है, यो चाहिँ बिग बजारमा पनि पाउँदो रहेछ अनि रिलायन्सतिर पनि पाउँदो रहेछ है यो चाहिँ। र एकदमै राम्रो प्रोडक्ट छ यो है। एकदमै मलाई चाहिँ मन पर्यो, किनभने जति पनि हामीले किचनमा काम गर्छौँ कस्तो तेलहरू है च्याप भएको हुन्छ है। यो एग्जस्ट फ्यान पनि मजाले सफा भयो है यसले नै। हेर्नुहोस्, यो माथि कस्तो तेलको च्यापच्याप हुन्छ, एकदमै सफा भएको चाहिँ। र यसरी मैले आज चाहिँ है कति गार्डनिङको मात्रै भिडियो हाल्नु भनेर चाहिँ यसरी मैले आज किचन सफा गरेकोमा हालेँ है। र हेर्नु कस्तो मजाको सफा देख्दैछ है। र आजको भिडियो चाहिँ मैले मेरो किचन क्लिन गरेको भिडियो हजुरहरूमाझ सेयर गरेँ। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।